महाधिवेशनको मिति तोक्ने र केन्द्रीय समितिको कार्यकाल एक वर्ष थप्ने सभापति शेर बहादुर देउवाको बहुमतको निर्णयपछि सुरु भएको काङ्ग्रेसभित्रको विवाद जिल्ला सभापतिहरूको भेला आह्वानसम्म पुगेको थियो। सभापतिहरूको भेलाले पार्टीभित्र सहमति कायम गर्न सभापति देउवालाई ज्ञापन पत्र नै बुझाएपछि देउवा समेत विवाद समाधानका लागि लचक देखिएका छन्। उनले महाधिवेशनको मिति सार्ने बाहेक अन्य विषयमा असन्तुष्ट समूहसँग वार्ता गर्न तयार रहेको जानकारी काठमाडौँमा जम्मा भएका जिल्ला सभापतिहरूलाई दिएका थिए। सभापति देउवाको आश्वासनपछि काङ्ग्रेसमा देखिएको विवाद के हदसम्म समाधान हुने अपेक्षा लिइएको छ। वर्ष थप्ने र फागुनमा अधिवेशन गर्ने बारेमा कुनै विमति नै काहीँ छैन। यी जो चाहिँ साथीहरू चाहिँ सभापतिहरू चाहिँ केही सभापतिहरू आउनु भएको छ, उहाँहरूले पनि यो विषयमा किन तपाईँहरू चाहिँ यो विवाद गरिरहनु भएको छ, अधिवेशन त ठिकै छ भन्ने आवाज त यहाँ आएका सभापतिहरूले नि त्यहाँ राखिराखेका छन् नि। त्यस कारण जुन नेतागणहरूले चाहिँ यो आयोजना गर्नुभएको छ उहाँहरू पनि यो पार्टी सभापतिहरूको कुरा सुनिसकेपछि सायद उहाँहरूलाई पनि अब किन गरिएछ भन्ने लागेको हुनुपर्छ। त्यस कारण चाहिँ के छ भने कोही पनि अहिले चाहिँ ग्रास रुटमा जो चाहिँ काम गरिरहेका पार्टीका साथीहरू हुनुहुन्छ यो चाहिँ विग्रह अनावश्यक बिना कारण बढेको कोही पनि देख्न चाहनुहुन्न। र पार्टी सभापति त हरेक चिजमा नेभीसँग कति चाहियो त्यति दिन्छु, 40% मैले त 49% दिए पनि हुन्छ भन्ने छु। तर संस्थापन इतरको समूह भने पर्खर हेरेको अवस्थामा देखिएको छ। जिल्ला सभापतिहरूको भेलापछि देवालाई दबाब पुगेको निष्कर्ष निकालेको संस्थापन इतरको समूह भने देउवाले गर्ने अबको निर्णयका आधारमा आगामी गतिविधि सञ्चालन गर्ने मनसायमा पुगेको छ। खास गरी महाधिवेशनको कार्यतालिका सच्याउनुपर्ने र पुसे 11 गतेको केन्द्रीय समिति बैठकले गरेका सबै निर्णय नसच्याएसम्म पार्टीको केन्द्रीय समिति बैठक बहिष्कार गर्ने नीति लिएको वरिष्ठ नेता रामचन्द्र पौडेल समूह भने देउवाको आश्वासनपछि पनि सन्तुष्ट बन्न सकेको छैन। उहाँहरूले पनि अब वक्तव्य निकाल्दै हुनुहुन्छ, यत्रो प्रेसरमा पनि उहाँ मान्नुहुन्न भने त मलाई के भन्नु छैन, मान्नु भएन भने हामी त्यसपछि फेरि सोध्छौँ के गर्ने भने अर्को कदम चाल्न बाध्य हुन्छौँ हामी, होइन त्यस्तो प्लानिङ त छैन अहिले भन्ने बेला भएको छ। गत पुस 11 गते बसेको काङ्ग्रेसको केन्द्रीय समिति बैठकले पार्टीको कार्य समितिको समय एक वर्ष थपेर आगामी फागुनमा महाधिवेशन गर्ने निर्णय गरेको थियो। त्यसबाहेक अहिले कायम रहेका 28 विभागको सङ्ख्या बढाएर 47 पुर्याउने र तरुण दलको कार्य समितिको म्याद समेत 6 थप्ने निर्णय गरेको थियो। जुन निर्णयलाई लिएर वरिष्ठ नेता पौडेलसहित नेता कृष्ण प्रसाद सिटौला समूह रुष्ट बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले काठमाडौँ।